यी दिनहरूमा परमेश्वरको उपस्थितिमा हामीहरू आइकन वचन सिक्ने कामहरू गरिराखेका छौँ। अनि विशेष गरेर हामीले यहाँनिर हाम्रो मण्डलीभित्र हामीहरू कसरी हामीले हाम्रो जीवनलाई अथवा हामी व्यक्तिगत रूपमा कसरी प्रभुको अगाडि, प्रभुको नजिक, प्रभुको उपस्थितिमा भएर जिउने व्यक्ति भइकन, एउटा विश्वासी भइकन जिउने भन्ने कुराहरूमा विगत दिनहरूदेखि नै हामी यो कुराहरूलाई मनन गर्दै याद गर्दै हामी आइराखेका छौँ। विशेष गरेर अहिले मैले यहाँनिर वचनको सेवाकाई गर्दा गर्दा विशेष मैले ल्याउँदै गरेको सन्देश चाहिँ, मैले ल्याउँदै गरेको प्रभुको वचन चाहिँ के हो भनेदेखिलाई हामी आफै प्रभुमा पहिला बनाऊ भन्ने कुरा हो। व्यक्तिगत रूपमा प्रभुमा बन्नु जरुरी मैले देखिराखेको छु। अनि एउटा व्यक्ति चाहिँ सबै कुराहरूमा प्रभुको वचनमा, प्रभुको ऊ चाहिँ एउटा आचरणमा, एउटा व्यवहारमा एउटा व्यक्ति असल भयो भने, ठिक भयो भनेदेखिलाई परिवार ठिक हुन्छ है। अनि एउटा परिवार असल भएर अगाडि बढ्यो भनेदेखिलाई मण्डली ठिक हुन्छ। अनि एउटा मण्डली असल भएर बढ्यो भनेदेखिलाई त्यो मण्डली कुन लोकेसनमा छ, कुन ठाउँमा छ, त्यो वरिपरि भएको समाज अथवा त्यहाँको सामाजिक कुराहरू असल भएर जान्छ। अनि एउटा समाज ठिक भयो भने, होइन, समाज ठिक भयो भने राज्य ठिक हुन्छ। अनि राज्य ठिक भयो भने देश ठिक हुन्छ, देश ठिक भयो भने विश्व ठिक हुँदै जान्छ। तर आजको संसार त्यस्तो छैन। आजको संसार ठिक विपरीत हुँदैछ। अनि आजको संसार दिनौदिन यति साह्रो खराबमा, यति साह्रो बिग्रिएर गइराखेको छ। अनि तर परमेश्वरले तपाईँले मलाई है एकदमै प्रभुमा अगाडि बढ्नु, प्रभुमा भएर हिँड्नु, प्रभुमा सधैँ नै प्रभुको उपस्थितिमा रहनु। अनि यी दिनहरूमा खराब दिनलाई सामना गर्नको लागि बाइबलले यसरी भन्छ, अन्तको दिनमा खराब दिनलाई सामना गर्नको लागि चाहिँ तिमीहरूले सारा परमेश्वरको हात हतियारलाई धारण गर भनेर वचनमा लेखिएको छ। त्यस कारणले गर्दाखेरि अब यो खराब दिनहरूमा तपाईँले मैले कसरी सामना गर्न सक्छौँ, कसरी हामी हिँड्न सक्छौँ भन्ने कुराहरू गत केही हप्ताहरूदेखि हामी त्यही कुराहरू सिक्दै आइराखेका छौँ अनि सुनिराखेका छौँ। र आज मैले तपाईँलाई भन्नुपर्ने कुराहरू चाहिँ के हो भनेदेखिलाई परमेश्वरले अथवा प्रभु परमेश्वरले पटक्कै मन नपराउने 7वटा कुराहरू जसलाई चाहिँ परमेश्वरले हटाऊ भनिकन भन्नुभएको थियो, त्यो कुराहरूलाई आज हामीहरू विशेष गरेर हेर्नेछौँ। र मेरो साथमा तपाईँले व्यवस्थाको किताब 7 अध्यायको 1 देखि 6 पदसम्म, पुरानो करार व्यवस्थाको किताब 7 अध्यायको 1 देखि 6 सम्म हामी पढ्नेछौँ। प्रभुले हामीलाई यो वचनद्वारा आज के कुरा बोल्न लाग्नु भएको छ त्यो कुरालाई हामी मनन गर्नेछौँ। 7 को 1 देखि 6 पदसम्म यहाँ यसरी लेखिएको छ। हाम्रो पुरानो बाइबलमा कनानीहरूसँग सङ्गत निषेध भनेर भनेको छ, निषेध भनेर भनेको छ। निषेध, एकदमै निषेध, एकदमै नो, एकदमै हुँदैन भनेर यहाँनिर यो खण्डको शीर्षकमा नै बडो एउटा अचम्म प्रकारको एउटा उयो गरेको छ। र यहाँनिर हामी पढ्छौँ, जब तिमीहरू अधिकार गर्न भनी जान लागेको देशमा परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई ल्याउनुहुन्छ र तिमीहरूभन्दा असङ्ख्य र सामर्थी यी 7 जाति हित्ती, गिर्गासी, एमोरी, कनानी, परिजी, हिब्बी र यबुसीहरूलाई तिमीहरूका सामनेबाट उहाँले धपाउनु हुनेछ। अनि जब
परमप्रभु तिमीहरूका परमेश्वरले तिनीहरूलाई तिमीहरूको अधीनमा पारिदिनुहुन्छ र तिमीहरूले तिनीहरूलाई परास्त गर्छौ। तब तिमीहरूले तिनीहरूलाई सम्पूर्ण विनाश पार्नु, तिमीहरूले तिनीहरूसित सम्झौता नगर्नु, तिनीहरूलाई नटिठाउनु, तिनीहरूसँग बिहेबारी नगर्नु, तिमीहरूका छोराछोरीहरूले तिनीहरूका छोराछोरीहरूका बीचमा बिहेबारी सम्बन्ध नराख्नु, किनकि तिनीहरूले तिमीहरूका छोराहरूलाई परमप्रभुबाट बहकाएर अन्य देवताका पूजा गर्न लाउनेछन्। यसो गर्नाले परमप्रभुको क्रोध तिमीहरूमाथि दम्कनेछ र उहाँले तिमीहरूलाई तत्कालै नाश पार्नुहुनेछ। तिमीहरूले तिनीहरूसित यस्तो बर्ताव गर्नु, तिनीहरूका वेदी भत्काइदिनु, तिनीहरूका खाँबा टुक्रै टुक्रा पारिदिनु, तिनीहरूका असेरा मूर्तिहरू काटेर ढालिदिनु, अब तिनीहरूका खोपेर बनाएका मूर्तिहरू आगोमा जलाइदिनु। परमप्रभु तिमीहरूका परमेश्वरका निम्ति तिमीहरू एक पवित्र जाति हौ। परमप्रभु तिमीहरूका परमेश्वरले पृथ्वीमा भएका सबै मानिसहरू मध्येबाट आफ्नो निम्ति एक विशेष जाति बनाउन भनी तिमीहरूलाई छान्नु भयो। आमेन। परमेश्वरले यस वचन पढाइमा हामीलाई आशिष गरून्। यहाँनिर बडो एउटा स्पष्टसँगले लेखिएका कुरा हामी पाउँदछौँ। अनि त्यो चाहिँ के हो भनेदेखिलाई यहाँनिर 7वटा जातिहरूको नाम लेखेको, जाति भनेर भनेको छ, जो चाहिँ कनानीहरूबाट आएका हुन्। र अब यो परमेश्वरले यो 7 जातिलाई चाहिँ के गर्नु भन्दैछ, टोटली हटाउनु भन्दैछ, एकदमै राख्दै नराख्नु भन्दैछ। उनीहरूसँग कुनै प्रकारको सम्झौता नगर्नु, उनीहरूसँग कुनै प्रकारको तिमीहरूले कुनै कुरा नै उनीहरूसँग तिमीहरूको केही कुरा नै साँठगाँठ नहोस् भनिकन परमेश्वरले इजरायलीहरूलाई मोशाद्वारा अब कनान देशमा उनीहरू प्रवेश गर्दैछ। अनि कनान देश चाहिँ परमेश्वरले इजरायललाई दिनुभएको एउटा अधिकारको भूमि हो। अनि त्यो भूमिभित्र प्रवेश गर्दै गर्दाखेरि यो भूमिमा चाहिँ 7वटा जातिले पहिलाबाट नै के गरेको छ, कब्जा गरेर राखेको छ। अनि त्यो जग्गामा फेरि यिनीहरू एकदमै कमजोरी पनि छैनन्। यहाँनिर के भन्छ, तिमीहरूको अगाडि यिनीहरू चाहिँ के छ, सामर्थिलो छ, यिनीहरू बलियो छ। यहाँनिर के भन्छ, असंख्य र सामर्थी, यति साह्रो धेरै छ यिनीहरू, यति साह्रो धेरै यिनीहरू शक्तिशाली छ। तर तिमीले तिनीहरूलाई के गर्नु, धपाउनु, तिनीहरूलाई त्यहाँबाट निकाल्नु। त्यो देश, तिमीलाई जुन देश म दिँदैछु त्यहाँबाट टोटली तिनीहरूलाई बाहिर निकाल्नु भनेर यहाँनिर 7वटा जाति अथवा 7वटा त्यहाँनिर एउटा समूहको बारेमा परमेश्वरले तिनीहरूलाई आज्ञा गर्नुभएको हामी देख्दछौँ। तपाईँले यहोशूको 15:63 पढिदिनुहोस् त। यहोशू 15:63। यहाँनिर के भन्दैछ, अब भूमि कब्जा गरे तिनीहरूले अथवा उनीहरू त्यो जग्गामा गए, तर यहुदाको सन्तानले अथवा यहुदाको कुलले के गर्न सकेन, यबुसीहरूलाई खेद्न सकेन भनेर भनेको छ। अनि त्यो समयदेखि उनीहरू यरुशलेममा नै अथवा यहुदाको कुलसँग नै उनीहरू बसिराखेको घटनालाई हामी यहाँनिर पाउँदछौँ। अब यहाँनिर एक-एकवटा यो जातको बारेमा म तपाईँहरूलाई अलिकति बताउन चाहन्छु। यो जातिहरूले, अब यो त्यति बेलाको जातिहरूले किन चाहिँ यो बाइबलमा एकदमै हटाउनु पर्छ त, यो जातिलाई एकदमै, यो जातिलाई यो जग्गाबाट तिमीले हटाएर उनीहरूसँग सम्बन्धै नराख्नु भनेर किन भनेको त? के परमेश्वरले मानिसलाई मन पराउनुहुन्न? एउटा प्रश्न आउँछ यहाँनिर। के परमेश्वरले यो मानिसहरूलाई मन पराउनुहुन्न त? होइन प्रिय। यहाँ चाहिँ यिनीहरूको जीवनमा, यिनीहरूको
यिनीहरूको नाम अनुसार चाहिँ के छ, यिनीहरूको क्यारेक्टर देखा परेको छ, यिनीहरूको नाम अनुसार चाहिँ यिनीहरूको चरित्र देखा परेको छ। अनि त्यस कारणले गर्दाखेरि परमेश्वरले त्यो चरित्रलाई चाहिँ त्यो मानिसभित्र भएको, त्यो जातिभित्र भएको तिनीहरूको जिउने तरिकालाई, अनि तिनीहरूले त्यो तरिकाद्वारा चाहिँ जसरी परमेश्वरको अनादर भइराखेको छ त्यो कुरालाई चाहिँ टोटली उनीहरूलाई निकाल्नु भनेर भनिएको कुरा हामी यहाँनिर पाउँदछौँ। अब म पहिलोचोटि चाहिँ पहिलो जाति चाहिँ यबुसीहरू चाहिँ कस्ता थिए त? तिनीहरूको यबुसीको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ गहुँको दाना छुट्याउनु भनेको। गहुँको दाना क्या त, गहुँ हामी अब अहिले धान पाक्न आँटेको छ अलिक तलतिर, अनि त्यो बाला लागेपछि त्यसको छुट्याउनु पर्यो नि त होइन? पछि के भन्छ अब खलामा लगेर त्यसलाई छुट्याउने काम। अनि यो यबुसीहरूको चाहिँ यस्तो खालको एउटा उनीहरूको एउटा चरित्र थियो, जुन चरित्र चाहिँ यति साह्रो डरलाग्दो। यिनीहरू चाहिँ जातिवाद क्या त, यिनीहरू एकदमै रेसिजम भन्छ नि अहिले हाम्रो देशहरूमा, हामी विभिन्न संसारभित्रमै यो एउटा यस्तो डरलाग्दो एउटा रोग मानिसभित्र प्रवेश भएको छ। परमेश्वरले ट्याक्कै मन पराउनुहुन्न। पहिलो कुरा यो रेसिजम भन्ने यो जातिवादलाई परमेश्वरले ट्याक्कै मन पराउनुहुन्न। त्यसै कारण हाम्रो मण्डलीभित्र अथवा हाम्रो चर्चभित्र, परमेश्वरको राज्यभित्र चाहिँ कुनै पनि भेद छैन भनेर भनेको छ। रोमीको किताबमा हामीले पढ्यौँ भनेदेखिलाई त्यहाँ कुनै भेद छैन। न त त्यहाँनिर कसको भेद छ, ग्रिकको पनि भेद छैन, यहुदीको पनि भेद छैन, त्यहाँ फुक्काको पनि भेद छैन, अथवा स्वतन्त्र मान्छेको पनि भेद छैन, बन्धुवाईमा परेका मानिसहरूको पनि भेद। सबैजना मण्डलीभित्र आउन सक्छ, सबैजना परमेश्वरको राज्यभित्र आउन सक्छ। तर यो यबुसी भन्ने जाति चाहिँ कस्ता थिए भनेदेखिलाई चाहिँ यिनीहरू चाहिँ एकदमै डरलाग्दो, यिनीहरूको विशेषता, यिनीहरूको क्यारेक्टर, यिनीहरूको चरित्र चाहिँ के थियो भने जातिवाद थियो। अनि यो जातिवादको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले यिनीहरूलाई चाहिँ टोटली बाहिर निकाल्नु थियो। तिमीहरू जुन भूमिमा तिमीहरू जान्छौ, यो यबुसीहरूलाई तिमीले के गर्नु, टोटली बाहिर निकाल्नु। अब यो यबुसीहरू भन्ने अथवा कनानी, यो एमोरीहरू, हित्तीहरू भन्ने चाहिँ को हो त? गिर्गासीहरू भन्ने चाहिँ को हो त भन्ने एउटा प्रश्न हामीलाई आउँछ। कहाँबाट आयो त यो जाति? कहाँबाट यो जातिको उत्थान भयो भन्ने हामीलाई के हुन्छ, प्रश्न आउँछ। त यो कहाँबाट आएको भन्दाखेरि चाहिँ नुहको सन्तान अथवा नुहको छोरा हामको सन्तानबाट आएको। तपाईँले उत्पत्तिको किताब 9:20 उत्पत्ति 9:20 हामीले पढ्यौँ भनेदेखिलाई यहाँनिर पाउँछौँ। 20देखि 22सम्म पढ्छु है त। अनि नुहले खेती गर्न लागे र तिनले दाखबारी लगाए। अब दाखमध्ये पिएर तिनी मातिए र आफ्नो पालभित्र नाङ्गै सुती बसे। कनानका पिता हामले आफ्नो पिताको नग्नता देखेर बाहिर आई आफ्ना सबै दुवै दाजुहरूलाई बताइदिए। अब यहाँनिर 10को 6मा हामका छोराहरू कुश, मिश्र, पुत र कनान। अब 15 पदमा 15देखि 20मा 10को 15देखि 20मा कनानले आफ्नो जेठा छोरा सिदोन र हेतलाई जन्माए। तिनीहरूबाट यबुसी, एमोरी र गिर्गासी, अब यो तीनवटा जात चाहिँ कहाँबाट आएको रहेछ? कनानको छोराबाट आएको रहेछ। अनि हिब्बी, अब अर्की र सिनी र अर्बादी, समारी र हमातीहरू उत्पन्न भए। त्यस पछाडि कनान वंशीहरू जताततै फिजिए। कनान वंशीहरूको सिमाना सिदोनदेखि गरार जाने बाटोतिर गाजासम्म, सदोम र गमोरा सबोयिम जाने बाटोतिर भएका लासासम्म थियो। हामको छोराहरू तिनका वंश अनुसार, तिनका भाषा, तिनका देश र तिनका जाति यिनै हुन् भनिकन यहाँनिर कनानको छोराहरू, कनानबाट आएका सन्तानहरू भनिकन यहाँनिर बाइबलले बताएको छ। अब नुहको छोरा, हामको छोरा कनान चाहिँ किन परमेश्वरको दृष्टिमा यति साह्रो
नराम्रो भयो त? किन परमेश्वरको दृष्टिमा त्यो छोरा कनान चाहिँ एकदमै काम नलाग्ने भयो त भन्दाखेरि चाहिँ जब जल प्रलय भयो अनि जल प्रलय भएर नोह अनि उनको परिवार बाहिर निस्के अनि त्यस पछाडि फेरि पनि मानिसहरू त्यसरी नोहको सन्तान बढ्न सुरु गरे अनि नोहको सन्तान बढेपछि बिस्तारै तिनीहरूले खेतीपाती लाउन लागे। उनीहरू खेती गर्न लागे अनि खेती गरिसके पछाडि जब अब उनीहरूको दागबारीको समयमा दाग पाकेको समयमा आयो अनि दाग मध्य खाएर चाहिँ नोह चाहिँ के गर्थ्यो, उसको पालभित्र चाहिँ नाङ्गै सुतिराखेको थियो। हामीले त्यो कुरोलाई देख्यो। नोहको 3 जना छोरा सेम, हाम र यपेत। यो हामीले त्यो कुरा देख्ने बित्तिकै बाबुको नग्नता देख्नु भनेको चाहिँ त्यति बेला सबैभन्दा ठुलो श्रापित कुरा थियो। तर त्यति बेला श्रापित हुन्थ्यो जब उसले के भन्थ्यो, बाबुको नग्नतालाई बाहिर प्रकट गर्थ्यो। यदि हामीले त्यो समयमा त्यो नग्नतालाई देखे अनि त्यो नग्नतालाई देखेर हामीले उसको दाजुभाइलाई नभनिकन ऊ आफैले कपडा ओढाइदिएको भएदेखिलाई त्यो समयमा हामीले अथवा हामको छोरा कनानले श्राप पाउने थिएन। तर उसले आफ्नो दाजुहरूलाई एउटा बाबुको एउटा नग्नतालाई, बाबुको एउटा इज्जतलाई, बाबुको एउटा सम्मानलाई चाहिँ उसले के गरे, बाहिर ल्याएर प्रकट गरिदिएको कारणले गर्दाखेरि उसले के गरेको छ यहाँनिर त्यस पछाडि चाल पायो नोहले। अनि नोहले चाल पाएपछि के भनेको छ, तब तिनले भने यहाँनिर तल 25-24 पदमा जब नोहले मध्यको निन्द्राले छोड्यो तब तिनको कान्छो छोरोले गरेको कुरा तिनले थाहा पाए। तब तिनले भने, श्रापित होस् कनान, आफ्नो दाजुभाइहरूका कमराहरूको पनि कमरा हुनेछ। अब उसले श्राप दिन थाल्यो यहाँनिर नोहले। हामको छोरा कनान चाहिँ के होस्, श्रापित होस्। अनि त्यो चाहिँ त्यसको दाजुभाइहरूमा त्यो चाहिँ कमराको पनि कमरा हुनेछ भनिकन यहाँनिर उसलाई श्राप दिएको कुरा हामी यहाँनिर पाउँछौँ। अनि प्रिय, त्यति बेलाको बाबुले गरेको श्राप, बाबुले दिएको आशिष, बाबुले दिएको श्राप चाहिँ त्यति बेला मानिसको निम्ति सबैभन्दा मुख्य कुरा हुन्थ्यो। जब हामीले हेर्छौँ अब्राहमले इसाकलाई आशिष दिए, इसाकले आशिष दिने बेलामा एसाउलाई आशिष दिनुपर्ने, जेठा छोराको अधिकार हुनुपर्ने, तर उसले कसलाई दियो, त्यहाँनिर पनि अलिकति उयो भएर आशिष चाहिँ याकुबलाई दिएको छ। अब यो कुरापट्टि हामी नजाउँ, तर यो आशिष र श्राप भन्ने कुरा चाहिँ यति साह्रो यो चाहिँ इम्पोर्टेन्ट छ, लाग्ने कुरा छ। अनि त्यस कारणले गर्दाखेरि यहाँनिर नोहले हामका छोरा कनानलाई श्रापित होस् भनेर भनेको कारणले गर्दाखेरि योबाट आएका जाति कनानीहरू अथवा यो जातिहरूलाई परमेश्वरले के गर्नु हुँदैन, मन पराउनु हुँदैन, किनभने उनीहरूको चरित्रभित्र नै त्यो श्रापले के गरेको थियो, बास गरेको थियो। अनि आजको यो समयमा मैले यो भन्दै गर्दाखेरि मलाई यो कुराले चाहिँ के देखाउँछ भनेदेखिलाई चाहिँ आज हाम्रो समाजहरूमा, हाम्रो ठाउँहरूमा, हाम्रो परिवारहरूमा, हाम्रो मानिसहरूभित्र आज यो प्रकारको एउटा जातिवाद, एउटा डरलाग्दो एउटा भेदभाव, एकले अर्कालाई भेदभाव गर्ने कुराहरू, एकले अर्कालाई मन नपराउने कुराहरू आज यति धेरै बसिराखेको छ संसारमा। जहीँ कहीँ हेऱ्यौँ भनेदेखि यो पालि झन् है कति धेरै यो रेसिजमको कुराहरू हामीले सुन्यौँ, घटनाहरू देख्यौँ। आज तपाईँले मेरो जीवनमा अनि तपाईँले मेरो मण्डलीमा, तपाईँले मेरो परिवारमा यो भेदभावका कुराहरूलाई परमेश्वरले के भन्दै हुनुहुन्छ, टोटली तिमीले अधिकार गरेको ठाउँबाट चाहिँ के गर, निकाल, टोटली निकाल यो कुरालाई। म मन पराउँदिन यो कुराहरूलाई, तिमीले निकाल भनिकन परमेश्वरले भन्नुहुन्छ। यस कारणले गर्दाखेरि तपाईँ मेरो जीवनमा धेरैचोटि यो कतिचोटि यस्तो कुराहरू आउँछ, भेदभावका कुराहरू आउँछ, जातिवादका कुराहरू आउँछ। हामी त्यो कुरामा भिक्टिम हुनुपर्छ कतिचोटि। तर परमेश्वरको वचनले यो भन्छ कि यो भागलाई, यो क्षेत्रलाई परमेश्वरले मन पराउनुहुन्न, पटक्कै मन पराउनुहुन्न।
यस कारणले गर्दाखेरि यो कुरालाई परमेश्वरले निकाल भनिकन भन्नुहुन्छ। दोस्रो सामुएल 5 को तपाईले पढ्नुहोस्। दोस्रो सामुएल 5 को 6 देखि 9। त्यसले गर्दाखेरि आफू माथि उचालिने कुरोमा चाहिँ के गर्छ, बाइबलले यसरी भनेको छ, जसले घमण्ड गर्छ पतन आउन अगाडि चाहिँ मान्छेमा घमण्ड सुरु हुन्छ। मैले गरेको, म नै ठिक, म नै यो सबै कुरा गर्छु, मैले गर्दाखेरि मात्रै हुन्छ, मेरै मात्रै हो, मै मात्रै गर्न सक्छु, अरू कसैले गर्न सक्दैन, मै मात्रै भन्दै जाँदाखेरि यसले चाहिँ के हुन्छ अरे, यसले चाहिँ बिस्तारै मान्छेलाई पतनमा लान्छ। यस कारणले गर्दाखेरि तपाईँले मैले याद गर्नुपर्ने कुराहरू, एमोरी स्पिरिट भनौँ न होइन, एमोरी आत्माबाट तपाईँले म टाढो बस्नु जरुरी छ। हामी नम्र बनाऊ। प्रभुले नम्रहरूलाई कदर गर्नुहुन्छ। बाइबलमा लेखिएको छ, नम्रहरूलाई म कदर गर्छु, नम्रहरूलाई परमेश्वरले कदर गर्नुहुन्छ अनि नम्रहरूलाई उहाँले उचाल्नुहुन्छ। तपाईँले म नम्र बनाऊ। धेरैचोटि आज हामीहरू गिरगासी, यसलाई चाहिँ के भन्छ, माटोमा बस्ने अथवा अस्थायी भनेको यो गिरगासी भनेको चाहिँ। अनि हामीले विशेष गरेर टेम्पोरल एकदमै अस्थायी कुरालाई परमेश्वरले मन पराउनु हुन्छ, स्थायी बनाउनुहुन्छ। परमेश्वरले जहिले जुनै कुरा पनि, परमेश्वरको कुरा चाहिँ के छ, एकदमै फिक्स छ, एकदमै सबै कुरा छ। हामीले धेरैचोटि टेम्पोरल कुराहरूमा अथवा अस्थायी कुराहरूमा हामी ध्यान दिइराखेको हुन्छौँ, कुदिराखेको हुन्छौँ। आज सारा संसारमा केमा, अस्थायी कुरामा, टेम्पोररी कुरामा के गरिराखेको छ, कुद्दैछ, भ्याइ नभ्याइ छ होइन। मान्छे भ्याइ नभ्याइ काम गरिरहेको छ। किन भन्दाखेरि उसले के भयो अरे। तर प्रिय, आज हामी विश्वासीहरू टेम्पोरल कुरामा हामीहरू के हुनु हुँदैन, यति साह्रो खटिनु हुँदैन। किनभने यतिखेर बाइबलले दोस्रो कोरिन्थी 5 को 1 मा भन्छ, यो चाहिँ पार्थ्यु, यो डेरा चाहिँ कस्तो छ भन्छ 5 को 1 मा, पहिलो दोस्रो कोरिन्थी 5 को 1 मा यसरी भनेको छ, किनभने हामीलाई थाहा छ कि हामी पार्थ्यु डेरा जस्तै घर भत्किएका हातले नबनाएका घर स्वर्गमा हामीलाई परमेश्वरबाट अनन्त भवन मिल्नेछ। अथवा हामी चाहिँ यो ठाउँमा चाहिँ टेम्पोरल छौँ भनेको, हामी यो ठाउँमा चाहिँ एकदमै अस्थायी छौँ। हाम्रो यो ठाउँ चाहिँ के छैन, यो ठाउँ चाहिँ हाम्रो निम्ति पर्मानेन्ट होइन, पर्मानेन्ट हामी बस्दैनौँ यो जग्गामा। परमेश्वरले चाहिँ हाम्रो निम्ति पर्मानेन्ट कुराहरू मात्र के गर्नुहुन्छ, सृष्टि गर्नुहुन्छ अथवा बनाउनुहुन्छ। तर संसारका मानिसहरू चाहिँ केमा लागिराखेको छ, अस्थायी कुराहरूमा, टेम्पोरल कुराहरूमा उनीहरू एकदमै अघि बढिराखेको छ। तर परमेश्वरले यो टेम्पोरल कुरालाई मन पराउनुहुन्न, तर उहाँले स्थिरतालाई, सधैँभरि रहिरहने कुरालाई मन पराउनुहुन्छ। अनि हाम्रो जीवनमा पनि, हाम्रो सेवकाईको क्षेत्र भनौँ, सङ्गतिको क्षेत्र भनौँ, हामी परमेश्वरमा बढ्ने कुराहरूमा भनौँ, अथवा हामी हाम्रो जीवनको प्रत्येक भागमा हामी बढ्दै जाँदाखेरि हामीले त्यो स्थायीतालाई उहाँले राखिदिनु भएको कुरालाई हामीले हेरेर अगाडि बढ्नु छ। किनभने पावलले यसरी भन्छ कि मैले उत्तम लडन त लडेको छु, मैले दौड सिधाएको छु, अब मलाई राखिदिएको इनामको निम्ति म के गर्दैछु, अब म पुगेको छु। यस कारणले गर्दाखेरि प्रिय, आजको संसार चाहिँ के छैन, स्थायी छैन। आजको संसार चाहिँ अस्थायी छ, यो बितेर जान्छ। अनि यो बितेर गएपछि यो संसारको कुराहरू पनि के भएर जान्छ, बितेर जान्छ। हामी धेरैचोटि यो बितेर जाने कुराहरूको पछि लागेका छौँ, लाग्दै गरेका हुन्छौँ। र परमेश्वरले हामीलाई त्यो कुरामा होइन, तर परमेश्वरले हामीलाई स्थायी कुरामा, पर्मानेन्ट कुरामा परमेश्वरले हामीलाई इस्टाब्लिस गर्न चाहनुहुन्छ। अनि उहाँले यो अस्थायी कुरालाई पनि परमेश्वरले मन पराउनुहुन्न। यस कारणले गर्दाखेरि हामी याद गरौँ, हामीहरू विचार गरौँ, हामी कुन भागमा बढ्दैछौँ त्यो कुरोलाई हामीहरू याद गरौँ। अब अर्को चौथो जातिको बारेमा यहाँनिर लेख्छ, हित्ती भनेको चाहिँ
यो चाहिँ के रहेछ, सन अफ टेरर अरे यसको अर्थ चाहिँ। अनि यिनीहरू चाहिँ कस्तो रहेछ भनेको चाहिँ एकदम द टेरर रेफर टु एक्सट्रिम मेनिफेस्टेसन अफ फियर, एकदमै डरको आतंकले भरिएको अभिव्यक्तिलाई यो हित्ती भन्नेले जनाउँछ। डर, भय, यति साह्रो चरम डर क्या त। अब टेरोरिस्टहरू हामीलाई थाहा छ नि होइन, कस्तो चाहिँ हुन्छ तिनीहरू, अरूलाई डराउने कुराहरू, अरूलाई धम्काउने कुराहरू, अरूलाई एकदमै यो अहिलेको जुन प्रकारको टेरोरिस्टहरूलाई हेऱ्यौँ भनेदेखिलाई सरकारलाई के गर्छ उनीहरूले, ब्ल्याकमेलिङ गर्छ, सरकारलाई धम्काउँछ, सरकारलाई उनीहरूले थ्रेटनिङ दिन्छ, मान्छे मार्छ, यति साह्रो डर उत्पन्न गराइदिन्छ। परमेश्वरले डरको आत्मा होइन, बाइबलले भन्छ 1 तिमोथी 1:7 परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति र स्वयंको आत्मा दिनुभएको छ। 1 तिमोथी 1:7 पढौँ न हामीहरू है, हामीलाई पढ्दाखेरि थाहा हुन्छ। 1 तिमोथी होइन, 2 तिमोथी 1:7 यसरी लेख्छ, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मा स्वयंको आत्मा दिनुभएको छ। परमेश्वरले हामीलाई के दिनुभएको छ, प्रेम, शक्ति र आत्मा स्वयंको आत्मा दिनुभएको छ। आज हामी कसैलाई डराउने, कसैलाई धम्काउने, कसैलाई हामी त गर्दैनौँ, तर परमेश्वरले यो भागलाई ट्याक्कै मन पराउनुहुन्न। तर परमेश्वरले के गर्नुभएको छ, डरको सट्टामा उहाँले हामीलाई के दिनुभएको छ, शक्तिको आत्मा दिनुभएको छ। शक्तिलाई ग्रीकमा डुनामिस भनेर भनिएको छ। अनि डुनामिस भनेको चाहिँ यस्तो एक्सप्लोजन गर्ने, यस्तो एकदमै डरलाग्दो प्रकारले पड्किने एउटा शक्ति हो, एउटा पावर हो। अनि त्यो शक्तिले पो हामीलाई भर्नु भएको छ। अनि अर्को कुरा चाहिँ के छ भनेदेखिलाई प्रेम र आत्मा स्वयंका आत्माले हामीलाई के गर्नुभएको छ, दिनुभएको छ। डरको आत्मा होइन। आज संसारमा धेरै प्रकारको डरहरू छ। आज धेरै प्रकारको डरले मानिसहरू व्याकुल भइराखेको छ। आजको संसार डरले भरेको छ, आतंकले भरेको छ। आजको संसार कुनै ठाउँमा पनि सुरक्षा छैन। हामीले अहिलेको समयमा यो है अर्मेनिया र अजरबैजानको लडाईँ देखिराखेका छौँ। कति डरलाग्दो दृश्यहरू, कति मानिस मरिसक्यो। तर एउटा पावरको, एउटा यो डर उत्पन्न गराएर पावरलाई हासिल गर्ने काम गरिरहेछ। परमेश्वरले यो कुरोलाई मन पराउनुहुन्न। यस कारणले गर्दाखेरि प्रिय तपाईँ नि मेरो जीवनमा पनि धेरैचोटि परमेश्वरले हामी डराउँदैछौँ भनेदेखिलाई, हामीलाई गाह्रो पर्दैछ भनेदेखिलाई, कुनै कुरादेखि हामीलाई अप्ठ्यारो हुँदैछन् भनेदेखिलाई हामीलाई परमेश्वरले डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मा स्वयंको आत्मा दिनुभएको छ। रोमी 8:15 पढ्यौँ भनेदेखिलाई पनि हामी पाउँछौँ। पहिलो युहन्ना 4:18 पढ्यौँ भने पनि हामी त्यो कुराहरूलाई हामीहरू अझै जोडको रूपमा हामी त्यो कुरालाई पाउँदछौँ। अब पाँचौँ जाति छ यहाँ, कनानी भनेर भनेको छ। यसको चाहिँ अर्थ चाहिँ के हुन्छ भनेदेखिलाई, कनानीको अर्थ चाहिँ के हो भनेदेखिलाई, यो आत्मा चाहिँ यति साह्रो एडिक्सन र यौवन अशुद्धताको पछाडि कुद्ने आत्मा भनेर भनेको छ। कनानी आत्मालाई परमेश्वरले पटक्कै मन पराउनुहुन्न। कनानी आत्मालाई परमेश्वरले पटक्कै मन पराउनुहुन्न। अनि कनानी आत्मा चाहिँ कस्तो रहेछ, एकदमै अहिलेको दुर्व्यसन, एकदमै एडिक्सन, अनि एकदमै यौवनको अशुद्धता, सेक्सुअल इम्प्युरिटी को पछाडि उनीहरू लागिराखेका छन्। यो कनानीहरू चाहिँ त्यसमा थिए रे। अनि त्यस कारणले गर्दा यो कनानीहरूलाई तिमीहरू उयसबाट चाहिँ के गर, निकालिएर अघि हामीले पढ्यौँ नि, हामीले पढ्दै गर्दाखेरि के गरेको छ, तिमीहरूको छोरीहरूलाई के नगरिदिनु, तिनीहरूसँग बिहे बात नगरिदिनु।
तिमीहरूको छोराले उनीहरूको छोरीहरूलाई नल्याउनु। किन भन्दै गर्दाखेरि चाहिँ त्यो चाहिँ के छ, एकदमै घिनलाग्दो आत्माले उनीहरूभित्र बास गरेको छ। उनीहरूभित्र त्यो लतको कुराहरू छ, उनीहरूभित्र अन्धकारका कुराहरूले उनीहरूभित्र बास गरेको छ। यस कारणले गर्दाखेरि कनानीहरूलाई परमेश्वरले टोटली बाइकट गर्नु, टोटली त्यहाँबाट निकाल्नु भनिएको छ। अनि आजको संसार पनि यही प्रकारको भागमा अगाडि बढिराखेको छ। हामी चाहिँ कहीँ पनि हेर्छौँ नि होइन, अस्तिको टाइममा सिक्किम यो लकडाउनको समयमा सिक्किम एकदमै लकडाउन थियो, चेक पोस्ट एकदमै बन्द थियो, बाहिर यताबाट उता भित्र जानु नपाउने, उताबाट यता आउनु नपाउने अवस्था थियो। तरै पनि एडिक्टहरूले कहाँबाट चाहिँ कसरी चाहिँ लगेको, कसरी ल्याएको अचम्मै लाग्दो, पुलिसले पक्रेर फोटो खिचेर अगाडि कुनै के यति पक्रे रे, यति पक्रे रे, यति पक्रे रे भनेर मिडियामा आउँथ्यो। म छक्कै पर्थेँ, किन होला? शैतानले कति साह्रो मान्छेलाई यो एडिक्सनमा मान्छेलाई के गरेको, शैतानले कसरी आइडिया दिएको है, यति डरलाग्दो प्रकारले मानिसहरू यस कुराहरूमा फसेको छ। यो कनानीहरूको चाहिँ अझै अर्को एउटा अर्थ पनि लाग्दो रहेछ। अनि त्यो चाहिँ के हो भनेदेखि अवैध व्यापार, ट्राफिकिङ भन्छ नि, एकदमै अवैध व्यापार के त एकदमै त्यो घिनलाग्दो काम। अनि परमेश्वरले यो काम के गर्नुहुन्न, मन पराउनुहुन्न। यस कारणले गर्दाखेरि आजको संसार चाहिँ यही कुरामा अगाडि बढ्दैछ। अनि मण्डलीलाई परमेश्वरले भन्नुहुन्छ यो कुराहरूलाई के गरिदेऊ, तिमीहरूले निकालिदेऊ। तिमीहरू यो कुराहरूसँग तिमीहरू सङ्गत नगर, तिमीहरू यो जातिसँग तिमीहरूको बिहेबारी नहोस्, तिमीहरू योसँग तिमीहरू मिल्दै नमिल भनिकन परमेश्वरले भन्नुभएको कुरा हामी यहाँनिर पाउँदछौँ। अनि यो कनानीहरू चाहिँ त्यस्ता थिए। हामीले उत्पत्ति 10:19 पढ्दाखेरि हामीले कस्तो थियो भन्ने कुराहरू हामीले त्यहाँनिर पढिसकेका छौँ। कनानी आत्मालाई हामीले हटाउनु जरुरी छ। अब 6औं कुरा चाहिँ के छ भनेदेखिलाई परिची चाहिँ कस्तो छ भनेदेखिलाई चाहिँ यिनीहरू चाहिँ एकदमै स्मलनेस, एकदमै यिनीहरू चाहिँ सानो, के त अब एकदमै तल्लो दर्जाको भनेर भनेको जस्तो नि, यिनीहरू चाहिँ एकदमै कस्तो भनेदेखिलाई एकदमै आफ्नो ठुलो भिजन नभएको मान्छेहरू, क्या त ठुलो उनीहरूकोमा कुनै ठुलो कुरो नै छैन। यिनीहरू चाहिँ एकदमै सानो, एकदमै लो लेभलको, उनीहरूको त्यो स्टिम नै एकदमै लो, तल्लो आदर सम्मान हराएको जाति यिनीहरू चाहिँ। अब यो जातिलाई यो आदर सम्मान परमेश्वरले फर्काउनुहुन्छ है त। प्रिय तपाईँ नि मेरो आदर सम्मान चाहिँ परमेश्वरले फर्काउनुहुन्छ। मान्छेले तपाईँ नि मलाई तल्लो लो लेभलमा परमेश्वरले बसेको परमेश्वरले पटक्कै चाहनुहुन्न। किनभने परमेश्वरको वचनले यसरी भन्छ, तिमीहरू भेदमा होइन तर कहाँनिर बस्नेछौ, शिखरमा बस्नेछौ। तिमीहरू पुच्छर होइन तर तिमीहरू के हुनेछौ, शिर हुनेछौ। परमेश्वरले हामीलाई त्यो सम्मानको ठाउँमा, आदरको ठाउँमा परमेश्वरले हामीलाई राख्नुहुन्छ। अनि उहाँले त्यो लो लेभल, लो स्टिमलाई, त्यो एकदमै तल्लो स्तरलाई परमेश्वरले मन पराउनुहुन्न। एउटा घटना छ यहाँनिर बाइबलमा, पहिलो 2 सामुएल 4:4 र 9:5-8 एउटा व्यक्तिको नाम लेखिएको छ, जो चाहिँ जोनाथनको छोरा, साउलको छोरा जोनाथनको छोरा, यो मफीबोसेत भन्ने मान्छेको नाम यहाँनिर लेखिएको छ। अनि मफीबोसेत भन्ने मान्छे चाहिँ कस्तो थियो भनेदेखिलाई, उसको त्यो भाइले लडाइँ भयो, जोनाथन पनि मारियो, अनि साउल पनि मारियो। यति साह्रो हुँदै गर्दा त्यो सानो नानी थियो, 5 वर्षको भनेर भनेको छ। अनि त्यो नानीलाई चाहिँ उठाएर, त्यो छोरालाई उठाएर के गर्यो, कुद्दै गर्दाखेरि त्यो भाइले भाग्दै गर्दाखेरि ऊ एक ठाउँमा लडेको छ। अनि त्यो छोराको दुईटै खुट्टा के भएको छ, लङ्गडे भएको छ। अनि लङ्गडे भएको यो खुट्टामा चाहिँ अनि त्यो ठाउँमा लगेर उसलाई के गर्छ, लुकाउँछ। त्यो जग्गामा लगेर उसलाई लुकाउँछ। त्यो अब कहाँनिर लुकायो, अनि पछि बढ्दै जान्छ। अनि बढिसके पछाडि उसको दाउदले त्यो कुरा थाहा पाउँछ। दाउदले मफीबोसेत छ, जोनाथनको छोरा मफीबोसेत छ भन्ने कुरा थाहा पाउँछ। अनि थाहा पाएपछि उसले मफीबोसेतलाई ल्याउने हुकुम गर्छ।
दाउद राजाले। अनि यहाँनिर हेर्नुहोस् ल, 9 दोस्रो सामुएल 9 5 देखि 8 पद पढ्दैछु। जब राजाले लो देबारदेखि अमिएलका छोरा माकिरको घरबाट तिनलाई मानिसहरू पठाएर झिकाए। अब जब जोनाथनको छोरा साउलका नाति मफीबोसेत दाउद कहाँ हाजिर भए तब तिनले घोप्टो परेर राजालाई दण्डवत गरे। दाउदले तिनलाई भने, मफीबोसेत, तिनले जवाब दिए, हजुर। दाउदले भने, नडराऊ, म तिमीलाई तिम्रा पिता जोनाथनको खातिर दया देखाउन चाहन्छु। तब तिमीलाई तिम्रा बाजे साउलको सबै जग्गा जमिन फर्काइदिनेछु। तब तिमी मेरो टेबलमा बसेर सँगै खानेछौ। यसैले मफीबोसेतले फेरि घोप्टो परेर दण्डवत गरी भने, म को हुँ र हजुरले म एउटा मरेको कुकुर जस्तै माथि पनि ख्याल गर्नुहुन्छ। मफीबोसेतको त्यो सेल्फ स्टिम भन्छ नि, उसको आत्मसम्मान चाहिँ यति साह्रो गिरेको थियो क्या त, यति साह्रो लो लेभलमा पुगेको थियो। उसले आफैलाई भन्दैछ, म जस्तो मरेको कुकुर भनेर भन्दैछ। यति साह्रो, त्यतिको मान्छे चाहिँ संसारमा पाउनु धेरै। अब त्यो मतलब के भनेको छ, ऊ आफै चाहिँ म मान्छे नै होइन, मेरो सम्मान नै छैन। तर दाउदले के भन्दैछ, तिमी मेरो टेबलमा बसेर खानेछौ। तपाईँ नि मलाई परमेश्वरले त्यो लेभलमा राख्न चाहनुहुन्छ। परमेश्वरले तपाईँ नि मलाई उहाँको टेबलमा बसेर खाने व्यक्ति बनाउन सक्नुहुन्छ। तपाईँ नि मलाई माथिल्लो स्तरमा उहाँले हामीलाई खडा गर्न सक्नुहुन्छ। अनि परमेश्वरले यो तल्लो त्यो आत्मसम्मान हराएको कुरालाई परमेश्वरले पटक्कै मन पराउनु हुँदैन। त्यसै कारण त प्रभुले भन्नुहुन्छ, तिमीहरू शिर हुनेछौ, तिमीहरू माथि शिखरमा बस्नेछौ, तिमीहरूको आत्मसम्मानलाई म फर्काइदिनेछु। प्रिय, यस कारणले गर्दाखेरि यो परिजी भन्ने जातिबाट हामी यो सिक्न सक्छौँ कि हाम्रो आत्मसम्मानलाई परमेश्वरले के गर्न सक्नुहुन्छ, बढाउन सक्नुहुन्छ। अनि 7औं कुरो चाहिँ के छ भने हिब्बी भन्ने जाति छ। अनि यो हिब्बी भन्ने चाहिँ कस्तो भनेदेखिलाई, यो चाहिँ लाइफ गिभर क्या त, एकदमै। अब उनीहरूको यो पनि त्यस्तै, यो परिजी जस्तो, परिजी र हिब्बी चाहिँ एउटै खालको। जीवनमा उनीहरूले केही पनि गर्नु नसक्ने, जीवनमा उनीहरू अगाडि बढ्नै नसक्ने, जीवनको भागमा यो हिब्बीहरू भन्ने चाहिँ अगाडि जानै नसक्ने। अनि परमेश्वरले यिनीहरूलाई भन्छ, यस्तो कुरालाई के गरिदेऊ, निकालिदेऊ। धेरैचोटि हामी पनि के गर्छौँ, कहाँनिर आइपुग्दा हामी आत्मसम्मान हराइपठाउँछौँ। अनि आत्मसम्मान हराइसके पछाडि हामीहरू अगाडि बढ्न सक्दैनौँ। परमेश्वरले यो कुरा मन पराउनुहुन्न। तर परमेश्वरले हामीलाई उहाँको शक्तिमा अगाडि बढेको देख्न चाहनुहुन्छ। परमेश्वरले हामीलाई उहाँको अगाडि आएको देख्न चाहनुहुन्छ। लुकाको किताब 15 अध्यायको 11 देखि 32 पढ्यौँ भनेदेखिलाई त्यहाँनिर उडन्त पुत्रको बारेमा लेखिएको छ। अब म तपाईँहरूको यो वचनलाई सक्न लागेको छु। उडन्त पुत्रको घटना लेखिएको छ। अनि उडन्त पुत्र चाहिँ पहिला चाहिँ कस्तो भएर गएको छ, एकदमै ऊ चाहिँ एकदमै फुर्के भएर, एकदमै भयङ्कर भएर, अब चाहिँ मै सक्छु, सबै कुरा मै गर्छु, मै खान्छु, मै कमाउँछु भनेर ऊ गएको छ। तर गएपछि उसले लास्टमा दुःख पाएको छ। अनि दुःख पाएर उसले के गरेको छ, घरलाई, पितालाई सम्झेको छ। मेरो बाउको घरमा कति खानेकुरा छ, ऊ चाहिँ सुँगुरको चारो खाने अवस्थासम्म पुगिसक्यो। अब त्यो लाइफलाई परमेश्वरले पटक्कै मन पराउनुहुन्न। परमेश्वरले त्यो सकिएको जिन्दगीलाई परमेश्वरले मन पराउनुहुन्न। तर परमेश्वरले त्यो सकिएको जिन्दगीबाट परमेश्वरले नयाँ जीवन चाहिँ दिन सक्नुहुन्छ। त्यो उडान्त पुत्रले गुड डिसिजन गरेको छ। ऊ आफ्नो पिताको घरमा फर्केर गएको छ कि पिताले उसलाई एक्सेप्ट गरेको छ। अनि आज मैले यो 7वटा जातिहरूको बीचबाट मैले तपाईँलाई भन्न खोजेको कुरा चाहिँ के हो भनेदेखिलाई, हाम्रो अगाडि यी कुराहरू प्रशस्त रूपमा के भएको छ, देखा परेको छ। हाम्रो अगाडि यस्ता कुराहरूले हाम्रो अगाडि पास गरेको छ। तर म यहाँनिर आज जति पनि तपाईँहरू मण्डली, हामी परिवारहरू, हामी यहाँनिर छौँ, हामी तपाईँहरूलाई म यो उत्साह दिन चाहन्छु। परमेश्वरले यो 7वटा भागमा भएको क्यारेक्टरलाई, 7वटा भागमा भएको यो आचरणलाई परमेश्वरले मन पराउनुहुन्न। तर त्यो ठाउँबाट परमेश्वरले हामीलाई अलग्गै उहाँको आफ्नो जाति, कनान देशमा त्यो आशिष
र प्रशस्ततामा भएको इजरायली जातिलाई देश दिएको जस्तै परमेश्वरले तपाईँ मलाई प्रशस्तताभित्र परमेश्वरले आशिषको ठाउँमा राख्न सक्नुहुन्छ। हाम्रो चाहिँ यो चाहिँ ठाउँ टेम्पोरल ठाउँमा हाम्रो अस्थायी जग्गामा हामी बसिराखेका छौँ, तर हाम्रो अस्थायी जग्गाभित्र अनेकौँ आशिषका कुराहरू छ। यस कारणले गर्दाखेरि म कसरी जिउनु पर्ने, म कसरी ख्रिस्टमा अगाडि बढ्नु पर्ने, म ख्रिस्टमा कसरी अझै नजिक हुनुपर्ने, यो कुरो चाहिँ तपाईँले मेरो जीवनबाट परमेश्वरले देख्न चाहनुहुन्छ। परमेश्वरले हामी सबैजनालाई यो वचन पढाइ सुनाइ